नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? नमस्कार। आज हामीसँग को हुनुहुन्छ हेर्नु त? हाम्रो मेरी बासेको पेकाजी, हाम्रो आज बाई हुनु नि बा हुनुहुन्छ। के छ बा, सन्चै हुनुहुन्छ? ठिक छ, कस्तो चलिरहेको छ जिन्दगी? चलिरहेछ, सुटिङहरू नि चलिरहेछ। हजुर, आज यहाँ आज हामी के को सुटिङमा छौँ? आज एउटा गुणस्तर चिज खानुपर्छ भन्ने कुराको एउटा ज्ञान सबैलाई होस् भन्ने एउटा हामीले जति सक्दो खानपिनमा चाहिँ एकदम ध्यान पुऱ्याउनु ध्यान पर्छ दिनुपर्ने रहेछ। त्यो कुराको एउटा सन्देश। अनि हजुरको अहिले स्वास्थ्य अवस्था कस्तो छ? एकदम फिट एन्ड फाइन छ। एकपल्ट चाहिँ बाको चाहिँ एकदम नराम्रो नराम्रो हल्लाहरू बजारमा चाहिँ फैलाइदिएको छ फैलायो। मान्छेहरू यस्तै छन्, के गर्ने होइन? फैलायो, तर उमेर बढाइदिए भनौँ। हो, त्यो थियो। तपाईँको जति नकारात्मक चिज आउँछ त्यसले तपाईँलाई अझ सकारात्मक बनाउँदै जान्छ होइन? बा अहिले पनि यस्तो हेर्दै हुनुहुन्छ, हाम्रो लागि त एकदम खुसीको कुरा हो नि। अब चाँडै नै सीतामा पनि हजुर खेलिन्छ होला जस्तो सिचुएसन मिलिरहेको जस्तो लागिरहेछ। सीतामा खासमा तपाईँको मैले अहिले यहाँबाट भन्न चाहेँ, हामीले सीतामाजी बालाई स्टार्टिङबाटै हामीले काम गर्ने कुरा भएको थियो, सबै कन्फर्म पनि भएको थियो। तर बुवाजी त्यो बेलामा बिरामी भएको कारणले गर्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ त्यो टाइम लान सकिएन, उहाँको स्वास्थ्य अवस्थाले गर्दाखेरि। नभए आज हामी सुटिङमा छौँ, 45 चामलको सुटिङमा छौँ र यहाँ हुनुहुन्छ हाम्रो सुरज पौडेल। के छ, कस्तो छ यहाँ? बबाल छ, बबाल है एकदम। अनि यो चामल टेस्ट गर्नुभएको छ हजुरले? छैन, अब गर्नेवालामा छैन, तपाईँहरू। र हाम्रो क्यामेरामा हुनुहुन्छ गोकुल अधिकारी, एकदमै नेपालको हिट सिरियलको क्यामेराम्यान। मेरी बासेदेखि सक्की गनीदेखि तितो सत्यदेखि अनि अब थुप्रै सीता पनि कहिलेकाहीँ खिच्नुहुन्छ। सीता पनि गरे हो। फेरि जाँदै हुनुहुन्छ पछि। यता अनि यो पनि भलाक सर। यता यहाँ हाम्रो मम्मा चाहिँ प्रेग्नेन्सको के भन्छ अरे रोल, यो जगत जस्मिनको भलाक। कस्तो फिल भइरहेछ मम्मा? साडी हालेको अप्ठ्यारो भइरहेको। अक्को भाइ पाउने बन्नै पाउने। मसँग म खिचिदिनु ल? अनुहार मात्र नि, पेट होइन। ल, हामीले यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, म यहाँ समाउँदैछु। लो भन्छ यार, हेयर स्टाइल हेर न फेरि। हो र? के चामल लिन आएको? के चामल लिन आएको? चामल ऊ त्यो चामल नेपाल खाद्य लेखेको, ऊ नेपाल खाद्य खोजेको र सब नेपाल खाद्य लेखेको चामल। अनि राजन सुवेदी दाइ हुनुहुन्छ उहाँ। के छ, केही भन्नु छ चामलको बारेमा? केही बोल्नु छ? चामलको बारेमा केही भन्नु छैन भाइ, भर्खर खाएर आएको। अनि हाम्रो एकदम अग्रज, हाम्रो एकदमै आदरणीय सम्मानीय बा होइसिन्छ, उहाँलाई एकदमै सम्मान छ, सिट निहुराएर एकदमै। हाम्रो आमा पनि होइसिन्छ। केही भन्नु छ त यो चामलको बारेमा बा? आज हामी आएका छौँ। हजुर, भनौँ पहिला के भन्नु। अब यसमा त हामीले पकाएर चाहिँ खान्छौँ। पौष्टिक, हामीलाई चाहिने, हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू मिसिएको रहेछ यसमा। हजुर, त्यही बारेमा अब हाम्रो दर्शकहरूलाई पनि जानकारी दिउँ भन्ने। जानकारी दिने ए भएछ अहिले चाहिँ भएछ। ठिक हो दाइ। कुरा भएको थियो, हामी सँगै बसेर सीतामा जाने, काम गर्ने भनेर हाम्रो फाइनलै भइसकेको थियो। तर
त्यो बेला अलि निकै नै बिरामी भयो। निकै नै बिरामी भएर बा हस्पिटलै बस्नुपर्ने अवस्था भएको थियो। जे जस्तो भयो नि तपाईँको आशीर्वाद हामीले पायौँ आज एकदमै, राम्रो भएको छ। एकदमै। कस्तो लाग्छ हजुरलाई अहिले जस आफूले चाहिँ काम गर्न लागेको चिज चाहिँ यसरी राम्रो सफलता पाउँदाखेरि हजुरलाई कस्तो लाग्छ? एकदमै मन खुसी हुन्छ, शीतल हुन्छ, शान्त हुन्छ। आहा, आफ्ना साथीभाइहरूले गरेको कर्म हजुर भगवान् रूपी दर्शकहरूले शुभ आशीर्वाद दिनुभएको छ, माया गरिदिनु भएको छ, आज यहाँ यो उचाइमा पुर्याइदिनु भएको छ। योभन्दा पनि अझ कर्म राम्रो बनोस्, हजुर भगवान् रूपी दर्शकहरूलाई मनोरञ्जन, स्वच्छ मनोरञ्जन दिन सकियोस्। हामी चाहिँ सम्भवतः अब बुवाहरूकै एक्टिङ हेरेर उहाँहरूसँगै काम गर्दा गर्दै उहाँहरूकै आशीर्वाद उहाँहरूकै साथ सपोर्टले गर्दा चाहिँ आज अलिकति काम गर्न सक्ने भएको छौँ। हामी यो ठाउँमा पर्फेक्ट कलाकार भगवान् रूपी दर्शकहरूले चिनिसक्नु भएको छ कति क्षमता छ भन्ने कुरो। हामीले यति काम गर्न सक्नु नै उहाँहरूको आशीर्वाद र उहाँहरूको साथ सपोर्टले गर्दा हो। सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अन्तिममा के भन्न चाहन्छु बा? एकदमै सबैमा शुभ होस्, मङ्गल होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, जय होस्। हस्, धन्यवाद बा। हजुरको पनि एकदम स्वास्थ्य एकदम राम्रो होस्, अझै 100 वर्ष हजुरसँगै काम गर्न पाइयोस्। जय होस्, जय होस्। ल मलाई यस्तो क्यामेरा पार्ने अर्डर आएको छ, मैले पारिदिनु। बोल्नुहोस् अनि के छ किन चुक्ला हाल्छ खोइ बोल्नुहोस्। आज सबै ठुल्ठुलो स्वर थियो आज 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 के अरे सीताबाट सुनिछ भएको अस्तिको कमसे कम जस्तो ए मलाई देखाउन खोजेको सीताबाट सुनिसा म त बोल्दिन पहिलो भिडियो यो सीता टिम पुष्यजीको 2 शब्द तपाईँको गुनासो के छ आज? आज यसले साइकल चलाउन नजानेर सम्मानले रोल खाइदियो। त्यही भएर मैले मेरो रोल दारीलाई दिने निर्णय यतिको गरेँ। बेइज्जत हुँदाखेरि पनि हाँसिरहेको मान्छे चाहिँ मै हो त्यस्तो भयो कुराकानी आउनुहुन्छ हाम्रो बाललाई। मै देखाएको छु ए म यो भिडियो चाहिँ भाइरल हुन्छ होला खै यो भिडियो चाहिँ भाइरल हुन्छ आफैले नचिने आफूले नचिने यस्तो दारी तिमी मोटाएपछि यस्तै हुन्छ। मोटा छ नि त म होइन अलिकति उसले ज्यान लगायो भने गेन गर्यो भने मोटाको भन्दा के जस्तो। लायो भनेदेखि मोटाउँछु भने त लाउँछु दानी काछुले त भइहाल्यो नि। देखिन्छ है अँ। पहिला चाहिँ मेरो ठिक्कको थियो 6 महिनाको जस्तै अहिले चाहिँ कति घट्यो दानी काटिने दानी। हाई हाई दिदी, हामी पहिला त सुटिङमा जाँदैछौँ। आज चाहिँ हाम्रो एडको सुटिङ हो अनि आज चाहिँ हामी माम खान जाँदैछौँ। के माम अरे के माम भन्दै 45 खसीको मासु भात। जो चाहिँ खाँदै खाँदैन ऊ चाहिँ खान जाँदैछौँ भनेर फेरि भात पनि मेरो 2 शब्द त त्यस्तै ओभरल्याप नै हुन्छ के सम्मान भाइ? ठिकै दादा। हाम्रो उहाँको रोल चाहिँ हाम्रो भाइले मैले लगेँ लगे होइन। अप्ताली खायो भाइले यो क्षमापुरा दिन्छु म यसमा पनि। भाइले अप्ताली खायो है दाइले आफै दिएको हो ल खेला भाइ भनेर फेरि। अप्ताली दिनु नै हो नसकेपछि त दिन परिहाल्यो। यो सबै मजाक हो है खासमा यो सबै मजाक हो है साँच्चीको भने होइन। होइन मजाक गरेर होइन म चलाउने मजाक झन् म साडी चाहिँ भन्न तयार एक चेता गर्छु म साडी चाहिँ चेता गर्छु होइन त्यो के सम्मान भाइ? ठिक छ दादा, हजुर एकदमै। साइकल चलाउँदा कस्तो अनुभूति भयो तिमीलाई हाम्रो सीताको जोडी भिलेनहरू 2 जना। म भिलेन होइन है खानु म त सोधेर भाइ इमानदार त फेरि फाइनली हामी यहाँ सीताको गुन्डोहरूसँग छौँ। पुग्नु अरे गुन्डो गुन्डो ए गुन्डो पो हाम्रो सीताको गुन्डो दारी बा हामी चाहिँ आज एउटा एडको सुटिङमा चाहिँ दौडिरहेछौँ। बाइकहरूले चाहिँ रफ्तारमा आइरहेछ अनि हाम्रो अर्को गुन्डो भाइ यता छ नि सीताको 2टा गुन्डोहरू पुरै आज मेरो बडीगार्ड बनाएर टक्कसँग हिँडिरहेको छु म चाहिँ। यो पनि बलक गराउँ कि यो एक शब्द बोल्यो भने बलक हुन्छ यो तपाईँहरू गुन्डो भन्ने कुरा सबैलाई थाहा छ नि त फेरि। अब म सुध्रिँदैछु भनौँ न यो सस्पेन्स पनि हुनसक्छ नि त अब यो सुध्रिने तर्फमा हुनु जस्तो लाग्छ तर यो दारी हेर्दा त सुध्रिरहेको जस्तो लाग्दैन म मलाई। दारी खौरिएर पनि आउनु सक्छु फेरि दारी कपाल खौरिएर 14 घाँडे जस्तै भएर पनि म होइन 14 ल घाँडे हाम्रो सुटिङको गाडी अब हामी निस्किन लाग्छौँ। हाम्रो यता अर्को भाइ मेरो प्यारो भाइ मेरो प्यारो दादा, मेरो प्यारो दादा, मेरो भगवान्। अहिले चामलको बोरा भएको ठाउँमा छौँ। दिदीहरू घुम्न आएको छौँ। चामल 2 किन्दा बोरा चामल बोकेर जाने मैले 2 बोरा
र यता हाम्रो डिरेक्टर साहब हुनुहुन्छ, क्यामेराम्यान सर हुनुहुन्छ। जगत जसमिन युट्युब च्यानल है हाम्रो यो। लाइक सब्सक्राइब कमेन्ट गर्न हाम्रो अहिले के को सुटिङ भइरहेको छ अरे शङ्कर सर भनिदिनु त 2 मिनेट। यो फोर्टिफाइड चामल एकदम फोर्टिफाइड चामलको स्वास्थ्यको लागि एकदम लाभदायक छ भन्ने कुरो 45 चामल खाउँ जे आउँछ मजाले पचाउँ होइन त। तर अनुहार नदेखाउँ भन्नुभयो अनि डिरेक्टर साहबले फेरि अनुहारै देखाउनु नमिल्दो रहेछ भनिदियो अन्त बर्बाद पार्छन् फेरि। र हामी अहिले चामलको बोरा छ। यता हाम्रो दाइहरू हुन्छ सबैजना। के भइरहेछ दाजु? हेलो यो के भन्छ कुन युट्युब च्यानलबाट आउँछ? यो जगत जस्मिन। जगत जस्मिन युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। एकदम रोमान्टिक भिडियोको लागि तपाईँले एउटै च्यानल हेर्नु होला, जगत जस्मिन। यो अहिले कति वर्ष अरे पा हजुर? 70 वर्ष है। 70 मा हिँड्दै हो। 70 वर्षको उमेर पनि बा हाम्रो 17 वर्षको उमेर जस्तै हुनुहुन्छ। हामीभन्दा तगडा हुनुहुन्छ, मजाले काम। कस्तो लाग्छ बा? ठिक छ नि जिन्दगी, ठिक छ है। बिजी भएर नै सिद्धिन पाइयोस्। यो उमेरमा पनि हजुरलाई सबैजनाले हेर्न पाउनु भने त एकदम राम्रो कुरा हो नि। एकदम Action!